खेलाडी त हो तर तिमीहरू स्पोर्ट्सको खेलाडी गर्यो, तिमीहरू त म्यानेज खेल्ने मान्छे हो, तास खेल्ने ठाउँबाट न दस बाई सोह्रको ठाउँबाट चार लाखमा भनिहाल्छ भनेर पठायो भने चाहिँ रिसाएर आएछ नि अहिले रिसाउनु स्वाभाविक हो, तर मैले भन्नु स्वाभाविक हो किनभने बिसजना मान्छे छैन त्यसलाई मैले 6.5 करोड पैसा दिँदा मलाई पनि गाह्रो हुन्छ, भोलि तपाईँहरूले मलाई पेल्नु सक्छ नि आफ्नो क्षेत्रमा मान्छे छैन कसरी तपाईँले चाहिँ 6.5 करोड दियो भने मैले के जवाब दिने हो, त्यो भएर चाहिँ मैले यिनीहरूलाई चाहिँ भनेको छु म्यानेजको टेबल दुइटा बनाऊ, तिमी खेल्नै म्यानेज हो। दसवटा जिल्लामा जुन 9 वटा जिल्लामा जुन पैसा हाल्नु खोजिरहेको छु त्यो चाहिँ एउटै जिल्ला व्यक्तिमा त्योभन्दा बढी रहेको छ। हामीलाई दिएको छ 11 वटा जिल्लाको 2 करोड रुपियाँ ग्राउन्ड मेन्टेनेन्सको लागि भनेर, म्याग्दी र बागलुङमा गएको छ 4 करोड चान्सु रुपियाँ लगाएको छ, जबकि होल 11 वटा जिल्लामा 2 करोड दियो तर यो एउटा जिल्लामा मात्रै 4 करोड दिँदैन। अब सायद त्यो राम्रै कुरा हो, सायद अब ब्राजिल अर्जेन्टिना भन्दा पनि खतरा होला कि यिनीहरू होइन, त्यो पनि ठिकै छ मैले अब ठिकै छ, तर हामीले के गर्यौँ भने अब यो 2 करोड त पुग्दैन हामीलाई, सरकारको हालत यस्तो छ देख्नु भएको छ, हामीले के गरेको छु भने फेरि यही स्वरोजगारबाट पैसा 4 करोड चाहिँ तान्ने भन्दा हामीलाई 2 करोड मात्रै दिएको छ, 4 करोड भयो 6 करोड त भयो, त्यो 6 करोड रुपियाँले चाहिँ हामीले फेरि सबैलाई अलिअलि गरिदिने किनभने गोर्खामा छँदै छैन। मैले मनाङमा पनि जम्मा एउटा मात्रै हालेको छु किनभने पपुलेसन कम छ, मैले आफ्नो मान्छेलाई कम अलिकति सम्झाएको छु हामीसँग पपुलेसन कम छ, यति ठुल्ठुलो तिमीहरूले चाहिँ यो चाहिँ के अरे कभर्ड हल बनाउनु भनेर चाहिँ अलिक गाह्रो हुन्छ र मैले दिनु सक्ने तिमीहरूलाई 20 लाख रुपियाँ हो त्यो लैजाऊ, किनकि हाम्रो त्यहाँ युथ भनेको 200 जना छ, 200 जनालाई कभर हल किन चाहियो, त्यो पनि 70% मान्छेले खेल्दैन, अनि मैले उनीहरूलाई पछि उनीहरूले अलिकति जबरजस्ती अब तपाईँ मन्त्री हुँदाखेरि अब सबैले त्यही गरेको भएर उनीहरूले पनि भन्ने त स्वाभाविक हो। अन्त मैले के भनेको छु उनीहरूलाई पनि ठिक छ तिमीहरू खेलाडी त हो तर तिमीहरू स्पोर्ट्सको खेलाडी त हो, तिमीहरू त म्यारेज खेल्ने मान्छे हो, तास खेल्ने ठाउँबाट र 10 बाई 16 को ठाउँबाट 4 लाखमा भनिहाल्छ भनेर पठायो भने चाहिँ रिसाएर आएछ नि अहिले रिसाउनु स्वाभाविक हो, तर मैले भन्नु स्वाभाविक हो किनभने 20 जना मान्छे छैन त्यसलाई मैले 6.5 करोड पैसा दिँदा मलाई पनि गाह्रो हुन्छ, भोलि तपाईँहरूले मलाई पेल्नु सक्छ नि आफ्नो क्षेत्रमा मान्छे छैन कसरी तपाईँले चाहिँ 6.5 करोड दियो भने चाहिँ मैले के जवाब दिने हो। 1 करोड रुपियाँ मैले एउटा बजेट बनाएको थिएँ, हुनु त त्यति बेला मैले 2 अर्बको बनाएर पनि देखाउन सक्थेँ, यो 57 करोड चाहिँ पहिलाको सरकारमा एप्रुभ भएको चिज हो, चिज हुँदाखेरि चाहिँ मैले यो पैसा पहिला एप्रुभ भएको भएर नयाँ गभर्मेन्टलाई पनि बढेर मागेको छुइनँ, त्यति नै मागेको छु। यसमा 40% युवा स्वरोजगारलाई दिने, 60% चाहिँ स्पोर्ट्समा लगाउने भने भयो। त्यति बेला हामीलाई एउटा नलेज के थिएन भन्दाखेरि हामीले चाहिँ 60% चाहिँ स्पोर्ट्समा लगाउने भन्ने बित्तिकै हामीलाई चाहिँ के सजिलो देखेको थियो, मैले पहिलाको गभर्मेन्टले कसरी चलाएको थियो त्यो हिसाबको डाटामा गरेँ, तर अहिले कस्तो भयो भने यो 7 वटा प्रदेशमा यही एउटा प्रदेश हो जहाँ चाहिँ युवा तथा खेलकुद मन्त्रालय बन्यो, अरू कहीँ बनेको छैन, इन्डिपेन्डेन्टली एउटा मन्त्रालय बनिसकेपछि त्यसको सबै कुराहरू गाडी घोडा त्यसको स्टाफहरू जम्मै चाहिने हुन्छ, जस्तो पहिला केही पनि नपरेको छ उनीहरूको एउटै मन्त्रालय नै एउटै सचिवले 3-4 मन्त्रालय 4 वटा हेर्ने रहेछ, अब अहिले त्यस्तो छैन, हामी इन्डिपेन्डेन्टली काम गरिरहेको छौँ र हाम्रो पैसा छ 57 करोड, 57 करोडमा अलमोस्ट 24-22 करोडसम्म त पहिलाकै काममा निरन्तर दिनै पर्छ हामीले, जो पहिलाको गभर्मेन्टले जे कुरा बनाएको त्यसलाई त कम्प्लिट गरिदिनु पऱ्यो, यो होइन कि पहिला चाहिँ कम्युनिस्टको शासन थियो अब हाम्रो शासन त्यो बिगार्ने होइन, त्यसलाई कम्प्लिट गरिदिएपछि बल्ल मान्छेले त्यसलाई युज गर्न पाइन्छ होइन, त्यो भएको भएर पहिलाको युज गर्नु पहिलाकै हामीले बनाउने बेलामा हामीलाई चाहिँ 20-22 करोडदेखि 24 करोड सक्ने रहेछ, अब हामीसँग बाँकी हुन्छ, मैले चाहिँ युवा स्वरोजगारमा 22 करोड रुपियाँ मागेको थिएँ तर अब 22 करोडमा 6 करोड फेरि हराइसक्यो यहाँ, किनभने हामीले त्यहाँ बिल्डिङ बनाउनुपर्ने भएको छ, तपाईँहरूको अगाडि 2-3 महिना सायद अगाडि हामीले 2 जनाले बोलेको कुरा हो, अब बिल्डिङ बनाउने हामीलाई फन्ड दिएन, उहाँले फन्ड नदिने भने के हुन्छ, यो गभर्मेन्टले नदिएको फेरि पहिला गभर्मेन्टले हामीलाई दिएको थियो कमिटमेन्ट पनि भएको थियो ओके भएको थियो, गभर्मेन्टको आफ्नो आफ्नो पोलिसी हुन्छ गभर्मेन्ट चेन्ज हुँदै गएपछि यो गर्दो रहेछ, तर हामीले चाहिँ अब युवा स्वरोजगारलाई अलिकति कम गर्ने बरू यताले तान्नु, किनभने सिकाउने ठाउँै नभएपछि खेलकुद मन्त्रीको के काम थियो, सिकाउने ठाउँै मात्रै थिएन, जस्तो तपाईँहरूले धेरै पहिलादेखि तपाईँले अलिकति आवाज चाहिँ उठाउनु पनि भएको छ, तर त्यो 2-4 जना मात्रै एउटा सबै मिलेर उठाउने भए चाहिँ यिनीहरूको सातु चाहिँ जाने हो, जस्तो हामीलाई कहाँ प्रब्लम आयो भने हामी म यस्तो ठाउँमा छिरेर मरेछु यहाँ केही पनि छैन केही पनि छैन, एउटा ग्राउन्ड छ ग्राउन्डमा बस्ने ठाउँ त बनाएको छ, पछाडि ठाउँमा एउटा युज गर्नु हुँदैन, हामीले टिनले छोपेर राख्दैछ बुझ्नु भएन, संसारमा कुनै पनि स्टेडियम यस्तो हुँदैन, यो नेपालमा मात्रै बनाएको स्टेडियम हो,
त्यो जसले पास गर्यो तिनीहरूलाई चाहिँ तपाईँहरूले हामीले चाहिँ एउटा मालाई लगाइदिनुपर्ने हुन्छ। एक आधा जग्गा पनि हामी युज गर्न पाएन भनेको अब हामीले छतला बिल्डिङ फेरि बनाउनु पर्ने भयो। यिनीहरूले 1,28,00,000 करोडको प्रोजेक्ट त बनायो तर हामीलाई कुनै पनि काम छैन। फुटबल वर्षमा एउटा गेम हुने हो भने त्यो पनि एकदम गाह्रो छ। एउटा गेम गर्नलाई सहाराको एउटा गेम हुनलाई त गाह्रो छ यहाँ भनेपछि अब अरू बेलामा त्यसको त्यो ग्राउन्ड फ्लोर सबै हामीले युज गर्न पाउँथ्यो। स्टेडियममा संसारको स्टेडियममा गर्ने त्यही नै हो। इभन नेपालको पहिलो स्टेडियम पनि काठमाडौँमा पनि त्यही नै छ तर यहाँ यिनीहरूले बिगार्यो। अब हामीले नयाँ कराटेलाई पनि ठाउँ फेरि यो प्रदेशमा यसो हेर्दा संसारको सबैभन्दा खतरा खतरा खेलाडी यहीँ जन्मिया जस्तो देख्छ फेरि 52 र यिनीहरूको खेलाडीको सँगसँगै यिनीहरूको यो कराटेको सँग मात्रै 52 रहेछ नि। अब कतिवटाले के ल्यायो भने कहिले सुनेको छैन तर यिनीहरूको 52 रहेछ। अब त्यो 52 रहेछ कहाँ खेलेको छ थाहा छैन हामीलाई फेरि कुन देशमा गएर यिनीहरूले मेडल लगायो ब्याल त सबै लगाएको देखेँ मैले। कोही थर्ड डान भनेछ कोही फोर्थ डान रहेछ हो कि तर उनीहरूले कहाँबाट थर्ड डान लगायो यो पनि म कन्फ्युज छु किनभने 52 रह कराते भनेको जो भएन जबकि त्यहाँ सिकाउने ठाउँ छैन कहाँ सिकाउने। त्यही भएर चाहिँ हाम्रो पैसा चाहिँ 22 झारेर 22 2 करोड चाहिँ यस्तो पैसा थियो जो कास्कीमा हामीले युथहरूलाई चाहिँ खालि यो बनाऊ त्यो बनाऊ यो रोप भनेर मात्रै हुँदैन सबै मन्त्रीहरूले बोल्ने त यही हो हामी कृषि प्रधान देश भन्छ तर कृषिलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा अलिकति जान्नुपर्छ उनीहरूले। हो त उनीहरूको ब्याकग्राउन्ड नै उनीहरू जिन्दाबाद मुर्दाबाद गरेर आएको पोजिसनमा पुगेको मान्छेहरू त्यो भएर उहाँलाई अलिक गाह्रो चाहिँ हुन्छ यस्तो कुरामा भनेपछि मलाई कम गाह्रो छ देखाउनु। म त गर्छु मैले मेरो आफू जिउले सक्ने कुरामा म पछि हट्दिनँ। मेरो मैले जुन बुद्धि लगाएको छु मलाई एउटा सपोर्ट चाहिँ राम्रो चाहिँ के छ भने सदर सचिव चाहिँ अलिकति ट्यालेन्ट र अलिकति पहिलादेखि उहाँ पनि फेरि 3-4 गेमको अध्यक्ष हुनुभएको छ फेरि पहिलादेखि हो कि होइन अहिले कार्यवाही अनि मैले फेरि एकदम प्योर एमाले तर एमाले नै फ्यालेको मान्छे हो सबैलाई थाहा भएको कुरा मान्छेको कुन हेर्ने हो अनुहार हेरेर पार्टी हेरेर हुँदैन अनि मैले फेरि लिएर आएँ त ल्याउँदा मलाई कम गाह्रो भयो त बा लेफ्टिस्ट हो कि राइटिस्ट हो भनेर सोधेको हुन्छ मैले लेफ्ट र राइट दुइटै चल्ने नै हुन्छ मान्छे गएर मलाई चाहिँ दुइटै चल्छ भन्दा त्यसले अब यति प्रब्लम छ होइन तर तपाईँहरू ढुक्कै भएर बस्नुहोस् यो वर्ष हामीले बजेट बनाउनु पाएन अर्को वर्ष बजेट त हामीले फुल बजेट बनाउनु सक्छ किनकि केन्द्रको सरकार ढल्यो भने यो स्टेट सरकार जाँदैन अब यसलाई 1.5 वर्ष कसरी चलाउनु सक्दैन। अर्को वर्षमा अझै अलिकति हाल्ने त्यो बिल्डिङलाई हामीले चाहिँ 6 तलासम्म लाने भन्ने प्लान छ तर अर्को वर्ष नै 2 तला थपिदिने भनेर 2 तला थप्ने बित्तिकै तपाईँको 4 तला भयो 4 तलामा 8 गेम जाने भयो भने चाहिँ बल्ल चाहिँ खेलकुद मन्त्रालय भनेको बल्ल बन्दैछ यहाँ